प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा, रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा, रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, बाढी र पहिरोको कहर छ, कोरोनाको कहर छ, समग्र राष्ट्रिय अर्थतन्त्रमा ठुलो धक्का लागिराखेको छ, सामाजिक जीवनमा ठुलो धक्का लागिराखेको छ, समग्र पर्यटन क्षेत्र तहस नहस भएको छ, शैक्षिक क्यालेन्डरहरू लगभग सबै भत्किसकेको अवस्था छ र बहुसङ्ख्यक नागरिक जो गरिखानी वर्ग छ त्यो वर्ग बिहान के खाने बेलुका के खाने भन्ने एउटा गम्भीर मानवीय संवेदनासँग जोडिएको चुनौतीसँग लडिराखेको छ, जसको देख फलो गर्नुपर्ने, रेखदेख गर्नुपर्ने, जिम्मेवारी लिनुपर्ने, अभिभावकत्व ग्रहण गर्नुपर्ने सरकार हो, सरकारको जिम्मेवारी हो, सरकारमा रहेका राजनीतिक पार्टीहरूको जिम्मेवारी हो। तर दुःखद नेपाल कम्युनिस्ट पार्टी नेकपा शक्तिशाली जनमतसहितको सरकार चलाएर बसेको छ। नेकपा नेतृत्वको सरकार रहँदै गर्दा यी तमाम जनजीविकासँग जोडिएका प्रश्नहरू पेचिलो ढङ्गबाट अगाडि आइराखेका छन्। तर हरेक दिनका समाचार श्रृङ्खलाहरू नेकपाका केही शीर्ष नेताहरूको रत्तेउलीमा केन्द्रित भइराखेको छ। अघिल्लो दिन एउटा सहमतिको समाचार आउँछ, भोलिपल्ट सहमति भत्किएको समाचार आउँछ, अर्को दिन पार्टी विभाजन गर्ने तयारीमा लागे नेताहरू भन्ने समाचार आउँछ। जनतालाई निराशाको कोर्सबाट मात्रै केही दिन यता केही साता यता नेकपाको नेतृत्वले धकेलिराखेको सन्दर्भमा नेकपाभित्रको समस्या, नेकपा किन यसरी जनजीविकाको प्रश्नमा उदासीन बनिराखेको छ, नेकपा नेतृत्वको सरकारको यति बेलाको जवाफदेहिता, जिम्मेवारी र प्राथमिकता के हुनुपर्थ्यो, स्थायी समितिका सदस्य युवराज गेवाली आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ युवराज गेवालीज्यू। हजुर, धन्यवाद छ। बडो उच्चारण गर्न पनि अप्ठ्यारो परिस्थितिमा पुग्यो कि नेकपा भित्रको यो समस्या तमाम विषयहरूलाई ओझेलमा पारेर दुई नेता तीन नेताका बीचमा सिङ्गो पार्टी संरचना, सिङ्गो सरकार सबै त्यहीँ केन्द्रित भइदिनुपर्ने, बालुवाटार शीतल निवास त्यसैमा केन्द्रित भइदिनुपर्ने, सिंहदरबारले त्यसैका लागि समय व्यतीत गरिदिनुपर्ने, जनता चाहिँ खानै नपाएर मरिराख्ने, डुबेरै मरिराख्ने, पहिरोमा पुरेर मरिराख्ने, कोरोना लागेर मरिराख्ने, कस्तो वितण्डा देखायो राजनीतिक नेतृत्वले। अब के छ भन्नुहुन्छ भने नि, हरेक राजनीतिक पार्टीमा समस्या हुन्छ, रूपमा बहस विवाद चलिरहन्छ के। हरेक राजनीतिक पार्टीमा निरन्तर रूपमा बहस विवाद छलफल भइ नै रहेको हुन्छ। कहिलेकाहीँ अलिकति चर्को हुन्छ, कहिलेकाहीँ मत्थर हुन्छ। एउटा विशाल परिवार, त्यसमा पनि हाम्रो दुईटा पार्टी, भिन्न धारको दुईटा पार्टी, वामपन्थी पार्टी मिलेको हुनाले स्वाभाविक रूपमा यहाँ तमाम विषयहरूमा चाहिँ आपसी अन्तर्विरोधहरू, समस्याहरू छन्। विगतकै पूर्व एमाले, पूर्व माओवादी भित्रै पनि निरन्तर रूपमा त्यहाँ अन्तर्विरोधहरू थिए, छलफल बहस चल्दै आएको हो। त्यसो भएको हुनाले पार्टी सञ्चालनको एउटा महत्त्वपूर्ण पक्ष भनेको निरन्तरको संवाद, निरन्तरको छलफल, निरन्तर बहस विवाद गर्दै गर्दै यो भनिन्छ नि संस्कृतमा पुरानो एउटा भनाइ छ, बाधे बाधे जायते तत्त्वबोध भन्ने एउटा वैज्ञानिक कुरा हो। त्यो निरन्तर बहस चलिरहेछ। अब यो बहसमा चाहिँ समग्र राष्ट्रको काम, सरकारका कामहरू यो बहसमा अल्झिनुपर्ने आवश्यकता छैन। हामी पार्टीभित्र पार्टी सञ्चालन गर्ने सन्दर्भमा हामीले बहस गरेका छौँ, छलफल गरेका छौँ, त्यो चलि नै रहन्छ, निरन्तर चलिरहन्छ। कहिले भएको थिएन र जबदेखि पार्टी गठन भयो तबसम्म बहस विवाद निरन्तर चल्या छ। हरेक पार्टीमा छ त्यो, यो पार्टीमा मात्रै होइन, सबै राजनीतिक पार्टीमा छ। त्यसो भएर यो पार्टीभित्र चल्ने बहस विवादले जनताका सेवा सुविधा समस्याका कुराहरूलाई ओझेलमा पार्नु हुँदैन। तपाईँले भने एउटा कुरा के ठिक हो भने पार्टी आफ्नै तरिकाले चल्छ, बहस हुन्छ, विवाद हुन्छ, जुड्छन्, फुट्छन्, यो त चलिरहने एउटा प्रक्रिया हो, सबै आएको छ, चलिरहन्छ भविष्यमा पनि। त्यसो भएको हुनाले तर यसले
जनताका समस्यामा चाहिँ अवरोध सिर्जना गर्नुहुन्न, बाधा पुर्याउनुहुन्न। सरकार सञ्चालनका चाहिँ समग्र कामहरू, सरकारका विभिन्न निकायहरू, संस्थाहरू ती चाहिँ आफ्नै गतिमा आवश्यकता अनुसार, मुलुकको आवश्यकता अनुसार, अहिले बाढी पहिरोको समस्या छ, कोरोनाको समस्या छ, लगायतका यावत समस्याहरू छन्, त्यसमा विभिन्न ढङ्गले चाहिँ जो कानुनी व्यवस्था छ त्यो अनुसार सरकारी अङ्गहरू परिचालित भइरहेछन्, परिचालित हुनुपर्छ। यसले अवरोध सिर्जना गर्नुहुन्न। यसले यो चाहिँ छलफलले कुनै त्यस्तो नकारात्मक प्रभाव पार्नुहुन्न र बरु सकारात्मक ढङ्गले यी समस्या हल गर्ने के गर्ने, के पुगेन, कमजोरीहरू के छन्, त्यसलाई सुधार्न के गर्नुपर्छ, त्यसतर्फ चाहिँ पनि हाम्रो बैठक चाहिँ गइरहेछ। त्यसो भएर हाम्रो बहस विवाद भनेको चाहिँ जनताको समस्याभन्दा बाहिर पटक्कै होइन। यद्यपि बाहिर नेतृत्वको लेनदेनको विषयमा व्यक्तित्वको टक्करमा चाहिँ यो अल्झिएको हो कि भन्ने परेको छ। कृष्णजी, तपाईँलाई साँचो कुरामा के बताउन चाहन्छु भने यहाँ हामी कोही यति धेरै नेता कार्यकर्ताहरू छौँ, यी सबै हामीहरू चाहिँ कुनै नेतालाई, अमुक नेतालाई फाल्ने, अमुक नेतालाई ल्याउने भन्ने विषयमा केन्द्रित छैनौँ। हामी सिस्टम स्थापित गर्न चाहन्छौँ। तलदेखि माथिसम्म पार्टी विधिसम्म तरिकाले चल्नु पर्यो। सरकार पनि हरेक कुरामा कानुन, नियम, संविधानका कुराहरूलाई शिरोधार्य गरेर त्योभन्दा दायाँ बायाँ गर्नुहुन्न। विभिन्न संस्थाहरू, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर विभिन्न संस्थाहरू नियम कानुनको परिधिभित्र सबै सञ्चालन हुनु पर्यो। सरकारी सम्पूर्ण गतिविधिहरू, खरिद प्रक्रियादेखि लिएर तमाम कुराहरू चाहिँ हामी एउटा सिस्टमको आधारमा, विधिको आधारमा, कानुनको आधारमा पारदर्शी रूपमा हरेक ठाउँमा सरकार सञ्चालन गर्दाखेरि पनि गर्नु पर्यो। पार्टी सञ्चालन गर्दाखेरि पनि त्यो पारदर्शी होस्, विधिसम्मत होस्, नियमसङ्गत होस्, लोकतान्त्रिक तरिकाले अगाडि बढोस् भन्ने हाम्रो मुख्य माग हो, मुख्य जोड हो। बस त्यसमा छ अहिले। तर कुरो चाहिँ गएर अल्टिमेटली नेताहरूको लेनदेनमा पदमा गएर टुङ्गिन लाग्यो भनेर समाचार आउँदाखेरि त त्यो त मजा भएन नि त। अनि अब के छ भने विधिको बारेमा, नीतिको बारेमा, सिद्धान्तको बारेमा छलफल भइरहँदा स्वतः अर्को पक्ष त्यहाँ गाँसिएर के आउँछ भन्दाखेरि चाहिँ नेताहरूको कार्यविभाजन, कार्यकर्ताहरूको कार्यविभाजन। नेता भन्नाले अध्यक्ष प्रधानमन्त्री मात्रै होइन कि समग्र स्थायी कमिटीका, केन्द्रीय कमिटीका तलदेखि माथिसम्मका नेताहरूको कार्यविभाजन कुन तरिकाले गर्नुपर्ने हो, सबै नेता कार्यकर्ताहरूलाई निरन्तर परिचालित गर्ने, सबै क्रियाशील भएर लाग्ने वातावरण परिस्थिति कसरी निर्माण गर्नुपर्ने हो। यही कोभिडको चाहिँ सन्दर्भमा पनि तमाम चाहिँ पार्टीका नेता र कार्यकर्ताहरू जनताको सेवामा कुनै न कुनै ढङ्गले चाहिँ क्रियाशील हुनुपर्ने थियो। जसरी स्वास्थ्यकर्मीहरू लागिरहेका छन्, सुरक्षाकर्मीहरू लागिरहेका छन्, कोरोना चाहिँ महामारी हुँदाखेरि यो पङ्क्ति त लागेको छ नि, त्यस्तै गरेर पार्टी पङ्क्ति पनि त्यसरी लाग्नु पर्ने थियो, तर लागेन। यो लगाउने खालको परिपाटी भएन। त्यही अनुसारको जिम्मेवारी दिने, यसरी खटाउने, निर्देशन जारी गर्ने, अनि त्यसरी तलका कमिटीहरू पनि त्यही अनुसार परिचालित हुने, यो पटक्कै भएन। त्यो जमेको पोखरी जस्तो, ठुलो तलाउ जस्तो भयो पार्टी। 5-8 लाख कार्यकर्ता छन् हाम्रा भन्यौँ, तर त्यो 5-8 लाख कार्यकर्ता यति बेला देखिएको भए, देखा परिदिएको भए जनताले केही न केही अनुभूति गर्थ्यो होला नि। ओहो, सरकारको संरचना खोइ त हो। त्यसो भएर के भन्छ, यी कार्यकर्ताहरू भनेका त अरू सामान्य जनताभन्दा फरक हुन्। किनभने यी कार्यकर्ताहरूको काम भनेको जो जहाँ छ, जुन ओडामा छ, जुन गाउँमा छ, जुन टोलमा छ, हरेक ठाउँमा त्यहाँ जनताका समस्यासँग गाँसिनुपर्छ, जनताका समस्या समाधान गर्न लाग्नुपर्छ। यद्यपि एउटा कुरा के हो भने त्यो सम्पूर्ण निर्वाचित निकायहरू छन् नि, ती सबै चाहिँ पार्टीका कार्यकर्ता नै हुन्, तिनीहरू लागि नै रहेछन्। निकायहरू तलका गाउँपालिका, नगरपालिका, वडाहरू सबै त्यो ढङ्गले लागेका छन्। तर निर्वाचित मात्रै होइन, जननिर्वाचित मात्रै होइन कि जनताबाट निर्वाचित नभएका पार्टीका कार्यकर्ताहरू, नेताहरूको ठुलो विशाल हजारौँ लाखौँको पङ्क्ति छ। त्यो पङ्क्ति पनि त्यही अनुसार परिचालित हुनुपर्ने थियो, तर त्यस्तो हुन सकेन। त्यसमा कमजोरी छन्, डिफेक्ट छ के हाम्रो पार्टी सञ्चालन सन्दर्भमा, कार्यविभाजनको सन्दर्भमा। अनि चाहिँ यो समस्याहरू छन्, गम्भीर समस्या छन् र त्यही विषयमा हामीले आज मात्रै होइन, अहिले मात्रै होइन, निरन्तर रूपमा बहस चलाउँदै आएका छौँ। हरेक बैठकमा तपाईँहरू ख्याल गर्नुहोस्, हामी प्रत्येक चाहिँ छलफल बहसमा छौँ। तर के हुन्छ भने छलफल गर्यो, कुराकानी राख्यो, तर त्यो अगाडि बढ्दैन। त्यो समस्या देखिएको छ। त्यो मूलतः नेतृत्वमा त्यो समस्या देखिया हुनाले अहिले चाहिँ के भन्दा यो नेताहरूको लेनदेनको कुरा नै प्रमुख हो कि भन्ने कुरा छ। यो प्रचण्ड र केपी ओलीको, माधव नेपाल, झलनाथ खनालको लेनदेनको विषय पटक्कै होइन।
यसमा चाहिँ सम्पूर्ण पार्टीको समस्या, जनताको समस्या चाहिँ यसमा विषय केन्द्रित छ। हेर्नुहोस्, त्यसको चाहिँ आधारमा त्यसैलाई ध्यानमा राखेर बहसहरू छलफलहरू भइरहेछन्। जस्तै सरकार राम्रोसँग चलाउने हो भनेदेखि चाहिँ त्यो राम्रोसँग सञ्चालन गर्ने भनेको के हो, सरकार सञ्चालन गर्ने तरिका के हो, पार्टीले सरकार सञ्चालन गर्ने भनेको के हो, पार्टीले सरकार चलाउने हो कि सरकारले पार्टी चलाउने हो, यस्ता कुराहरूको चाहिँ एउटा निश्चित सिस्टम स्थापित गर्नु जरुरी छ। त्यस्तै गरेर पार्टी चलाउने भने कसरी चलाउने भने विधिसम्म चलाउनु पर्यो, पार्टीका नियमित बैठक हुनु पर्यो, निर्णय हुनु पर्यो, त्यही अनुसारका कार्यविभाजन हुनु पर्यो, सबैलाई काममा लगाउनु पर्यो। यहाँ कस्तो छ भने केही जननिर्वाचित कार्यकर्ताहरू भ्याइ नभ्याइ छन्, त्यो केही हजारको सङ्ख्यामा छ, तर अर्कोतिर लाखौँ लाख नेता र कार्यकर्ताहरू काम बेरोजगार छन्। यो अवस्था छ कि त्यसो भएको हुनाले अब जनताबाट निर्वाचित भएकालाई भ्याइ नभ्याइ हुनु अनि जनताबाट निर्वाचित नभएकाहरूको सङ्ख्या त धेरै ठुलो छ, विशाल सङ्ख्या छ। त्यो सङ्ख्या चाहिँ जाम भएर बस्ने भनेको चाहिँ यो हाम्रो चाहिँ केही डिफेक्ट छ, पार्टी सञ्चालन गर्नुमा कमजोरी छ। हो त्यसै बारेमा हामी छलफल र बहस गरिरहेछौँ। त्यो कोर्स करेक्सन गर्नु पर्यो भनेर तपाईँहरूले पटकबाट भनिरहँदाखेरि पार्टी नेतृत्वको ध्यान चाहिँ कुनै एउटा सम्झौता गराएर, कुनै एउटा अमुक सहमति गराएर, एउटा कुनै भद्र सहमति भन्छ नि, विगतमा पटक पटक तोडिएका भद्र सहमतिबाट अनि एउटा धार मत्थर बनाउने फेरि अगाडि बढ्ने भन्ने भन्दा बाहेक त केही पनि देखिया छैन नि त। यो कोर्स करेक्सन गर्नै जरुरी छ। यो कोर्स जुन खालको कोर्स जाम भएर बस्ने, कसैले काममाथि काम पाएर कोही मान्छे वर्षौँदेखि फाल्टु भएर चाहिँ मान्छेलाई बसाल्ने, कार्यकर्ताहरूलाई जुन खालको चाहिँ एउटा समस्या यो पार्टीभित्र देखा परेको छ त्यसलाई हल गर्नको लागि, समाधान गर्नको लागि निरन्तर प्रयत्न हो। एक व्यक्ति एक मुख्य जिम्मेवारी तलदेखि माथिसम्म, वडादेखि माथिसम्म। यो कुनै प्रधानमन्त्री र अध्यक्षको विषय मात्रै होइन कि वडा अध्यक्ष छ, निर्वाचित भएको छ भने त्यो वडा अध्यक्षको हैसियतले त्यहाँ क्रियाशील हुनु पर्यो। तर पार्टी कमिटीको वडा अध्यक्ष हो भनेदेखि उसले पार्टी सञ्चालन गर्ने कुरामा ध्यान केन्द्रित गर्नु पर्यो, त्यसमा चाहिँ काममा लाग्नु पर्यो। अनि यी दुईटाको बिचको निरन्तर समन्वय हुनु पर्यो। अहिले समन्वय छैन, आफ्नै ढङ्गले गाउँपालिका चलेको छ, नगरपालिका चलेको छ, वडा चलेको छ, सरकार माथिदेखि केन्द्रसम्म त्यहाँ जो गए तिनीहरूले आफ्नै तरिकाले चलाएका छन्। यता पार्टी चाहिँ कमिटीहरू चाहिँ समिति गरेर बसेका छन्। अब दुईतिरै अब नेताहरू कस्तो छ भने उता पनि त्यही व्यक्ति प्रमुख छ, उता पनि त्यही व्यक्ति प्रमुख छ। त्यसो भएको हुनाले सरकार भनेकै पार्टी, पार्टी भनेकै सरकार भन्ने जस्तो किसिमले चाहिँ सञ्चालन हुँदाखेरि के भयो त भनेदेखि सरकारका कामको समीक्षा, वडा सरकारदेखि लिएर गाउँ सरकारदेखि लिएर केन्द्रीय सरकारको कामको समीक्षा अहिलेसम्म तपाईँ हेर्नुभयो भने यो सङ्घीय सरकारको औपचारिक रूपमा समीक्षा, साँच्चै समीक्षा अहिलेसम्म भएको छैन। यो भनेको त विडम्बना हो नि, यो त असाध्यै गम्भीर कुरा हो। अनि त्यसपछि कस्तो स्थिति हुन्छ भने सरकारको प्रमुख पनि, मुख्य प्रमुख पनि एउटै व्यक्ति हुनुहुन्छ, पार्टी प्रमुख पनि उहाँ नै हुनुहुन्छ। अब मैले जे गर्छु त्यही नै पार्टी काम हो, पार्टीले नै सरकार चलाइरहेछ भन्ने चाहिँ उहाँलाई स्वतः लाग्ने भइहाल्यो होइन। यता पार्टी कमिटी जुन स्थायी कमिटी, सचिवालय, केन्द्रीय कमिटी छ, अब त्यसमा सरकारको बारेमा कमिटीमा छलफल बहस गर्ने र त्यहाँबाट निर्देशन नीति गर्ने कुराहरू हुँदैन। बजेट नीति कार्यक्रमहरू 3-3वटा पास भए त्यहाँ पार्टीमा छलफल हुँदैन। सरकारले कैयौँ ठुला महत्त्वपूर्ण निर्णय गरिरहन्छन्, त्यहाँ छलफल बहस हुँदैन। केही एमसिसीको बारेमा अलिकति छलफल बहस त्यसमा भइरहेछ, केही त्यस्ता खालका मुद्दाहरू आउँदा हुन्छ, नत्र होइन भने चाहिँ महत्त्वपूर्ण निर्णयहरू, कस्ता विधेयकहरू अनेकहरू पास भइरहेका हुन्छन्, कति महत्त्वपूर्ण हुन्छन्, त्यसले राष्ट्रलाई दूरगामी प्रभाव पार्ने हुन्छन्, त्यसमा पार्टीमा कुनै निकायमा छलफल हुँदैन अनि त्यो पास भइसक्छ, त्यसपछि विवाद उत्पन्न हुन्छ। यस्तो बेलामा सरकारका विरुद्धमा लाग्ने, सरकार गिराउन लाग्ने, सरकार असफल बनाउन लाग्ने, यही होइन बालटाले तपाईँहरूलाई पटक पटक दिइराखेको जवाफ। अब के छ भनेदेखि सरकार गिराउने होइन, सरकार कम्युनिस्ट पार्टीको सरकार हो, त्यसमा आवश्यक पर्यो भने नेतृत्व परिवर्तन हुन सक्छ। तर अहिलेसम्म त सरकार गिराउने कुरामा लोक को लागेको थियो भन्नुहोस् त, सरकारमा सहयोगै थियो। तर के भयो त भन्दाखेरि पार्टीको योजना अनुसार, कमिटीको योजना अनुसार, निर्देशन अनुसार सञ्चालन गर्ने तरिका भएन। त्यसो भए त्यसलाई पार्टीको योजना अनुसार सरकार सञ्चालन गर्ने ट्र्याकमा लिएर आउँ, त्यो लिकमा लिएर आउँ, लिक छोडेर हिँड्न थाल्यो के। अब हामी नै सरकार, हामी नै पार्टी, अब यो केही छैन भन्ने किसिमको जुन खालको स्थिति तलदेखि माथिसम्म भयो, त्यसले एउटा भद्रगोल स्थिति सिर्जना भइरहेछ। एउटा अराजकता, त्यति मात्र होइन चाहिँ भ्रष्टाचार निरन्तर बढेर आइरहेछ। अहिले महालेखाको प्रतिवेदन अहिले चाहिँ प्रस्तुत भएको छ, त्यो समग्र हेर्ने हो भनेदेखि स्थिति राम्रो छैन, धेरै नकारात्मक छ। त्यसो भएको हुनाले त्यो त तथ्यमा आधारित हिसाब किताबको कुरा हो नि, त्यो त तलदेखि माथिसम्मको हिसाब किताब अप्ठ्यारो छ। यो यद्यपि सबै भ्रष्टाचारमा चुर्लुमै डुब्या छन् भन्ने कुरा होइन, तर स्थिति बिग्रँदै गइरहेछ। यो महसुस हुनु पर्यो र यसलाई करेक्सन गर्नु पर्यो।
अब केही समय केही वर्ष बाँकी छ यो सरकार सञ्चालन गर्ने। आउँदा दिनमा अझ राम्रोसँग अझ प्रभावकारी ढङ्गले जनताले खुसी मान्ने गरी जनताले जय जयकार मान्ने गरी सरकार सञ्चालन गर्नु पर्यो। सरकारको पक्षमा 200-400 मान्छे अनि चाहिँ जिन्दाबाद भन्दै सडकमा उतार्नु परेन नि। लाखौँ लाख जनताले भोट हालेर चाहिँ ल्याएको सरकार त्यसले राम्रो काम गर्यो भने त ती जनताले त स्वतः जय जयकार गर्छन्। त्यसो भए त्यसमा चिन्तै गर्नु पर्दैन। अहिले त स्थिति कस्तो भयो भनेदेखि सरकारको पक्षमा लौ लाग है भनेर चाहिँ के युवाहरूलाई जय जयकार गर्न चाहिँ उतार्नु पर्ने 200-400लाई त्यस्तो स्थिति आयो। त्यस्तो त्यो राम्रो अवस्था त्यो चाहिँ छनक त्यसले दिँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले चाहिँ यसलाई हामी करेक्सन गर्न खोजेको, सच्याउन खोजेको हो, सुधार्न खोजेको हो। यो कुनै व्यक्तिको लडाइँ होइन। अब हिजोका दिनमा चलेका सरकारहरूसँग तुलना गरेर विगतमा चाहिँ के गरेका थिए र अहिलेका सरकारको आलोचना गर्छन् भन्छन् नि। अब जस्तो अहिले सरकारको अब के छ भने विगतका सरकारमा पनि कमी कमजोरी नभएको त कहिल्यै पनि हुँदैन होइन। कमी कमजोरी बिनाको सरकार, कमी कमजोरी बिनाको पार्टी यो धरतीमा कहीँ पनि हुँदैन। त्यसलाई सापेक्ष रूपमा हेर्ने हो, तुलनात्मक रूपमा हेर्ने हो। अब विगतकाले कमजोरी गरेका थिए, हामी पनि त्यस्तै गर्नुपर्छ। हिजो त यस्तो भएको थियो अनि हिजोको जस्तै गर्दा के बिग्रियो त भन्ने त होइन नि त। यो त कम्युनिस्ट पार्टीको 2/3 सरकार हिजोका कमी कमजोरी हटाएर नयाँ ढङ्गले, नयाँ तरिकाले, अझ व्यवस्थित ढङ्गले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनेमा त्यो भएन भन्ने हो। सरकार चल्दै चलेन, सरकारले कामै गरेन भन्ने त होइन नि। सरकारले त कतिपय महत्त्वपूर्ण निर्णय गरेकै छ, राम्रा कामहरू पनि गरेकै छ, बाटाघाटाहरू बनेकै छन्, अरू विकासका कामहरू तमाम भएकै छन्। अब त्यो नियमित रूपमा गर्ने काम जुन कुनै सरकार आउँदाखेरि पनि आखिर केही न केही काम त भएकै हुन्छ। यो सरकारले पनि गरिरहने रहेछ, नियमित कामहरू गरिरहेछ होइन। अब त्यसो भएको हुनाले तर त्यतिले मात्रै पुगेन। यो कम्युनिस्ट पार्टीको सरकार, 2/3 सरकार, यसले अलि जनतालाई चाहिँ एकदम चाहिँ प्रफुल्ल हुन, खुसी हुने गरी आम जनतालाई है अब अहिले सरकारले गरिराखेको काममा पार्टीको यो अहिलेको असन्तुष्ट धारले भर्तेक गरिदियो भने त्यो जय जयकारहरू बढ्थ्यो कि होइन? यसो छ हेर्नुहोस्, भर्तेक गर्ने भनेको चाहिँ हामीले गरेको कामबाट जनताले जय जयकार गर्ने हो कि त्यो रियलाइजेसन, त्यो अनुभूति आम जनतामा अब छँदै छैन। म भन्दिनँ फेरि त्यो यथार्थ होइन। सरकारले त्यही राम्रा कुरा पनि पुर्याउन सकिएन भन्ने गुनासो छ नि। अनि राम्रा कुरा त हेर्नुहोस्, तमाम चाहिँ सरकारी सञ्चार माध्यम छन्, मिडियाहरू छन्। त्यहाँ यति नेपालमा मिडियाको यति चकाचौँ छ, राम्रो काम गर्ने बित्तिकै चाहिँ त्यो मिडियाले पनि लग्छ, जनताले देख्छन् नि। तपाईँ हरेक मान्छेलाई जस्तै भन्नुहोस्, तरकारी किन्न जाँदाखेरि तरकारीको मूल्य घटेको पाइयो भने मान्छेले जय जयकार गर्दैन। पेट्रोल डिजेल किन्न जाँदाखेरि त्यहाँ मूल्य घट्यो भने मान्छेले जय जयकार गर्दैन। कुनै पनि सरकारी निकायमा काम गर्दा फटाफट काम गर्ने, घुस नखाने स्थिति भयो भनेदेखि त जनताले त्यहाँ जय जयकार गर्दैन। अब हेर्नुहोस्, हरेक ठाउँमा राम्रो काम छिटो छिटो होस्, मेलम्ची छिटो छिटो आओस्। अहिले चाहिँ अब यी तमाम राजमार्गहरू छन्, ती सबै छिटो छिटो बनाउन्, समयमा सम्पन्न हुन्। त्यस्तो जय जयकार स्वतः गरिहाल्छन् जनताले। कामहरू राम्रोसँग हुँदै जाँदाखेरि अब यहाँ त मान्छेले प्रत्येक जनताहरू सडकमा बजारमा जाँदाखेरि चाहिँ देखि लिएर सडकमा हिँड्दादेखि लिएर अड्डा अदालत जाँदादेखि दैनन्दिन काममा जनताले जुन समस्या बेहोरिरहेका छन् ती समस्या समाधान हुने बित्तिकै त जय जयकार स्वतः भइहाल्छ, भइ पनि रहेछ। कतिपय ठाउँमा जुन राम्रा कामहरू भएका छन् त्यसमा जनताले खुसी पनि मानेका छन्। तर समग्र रूपमा जनताको जीवन, जस्तै चाहिँ मान्छेले रोजगारी पायो भने जय जयकार गर्छ। आज चाहिँ बेरोजगार मान्छे छ, तिनी भनौँ भोलि हजारौँ लाखौँ मान्छेले रोजगारी पायो भने त स्वतः जनताले जय जयकार गर्छ भनेपछि हामीले खोजेको त्यही हो नि। हामी पार्टीका नेताहरू कार्यकर्ताहरू सडकमा निक्लँदा बाहिर जनताको बिचमा जाँदाखेरि जनताले चाहिँ वाह तपाईँको सरकारले क्या राम्रो काम गरेछ, धन्यवाद छ भनौँ भन्ने त हाम्रो चाहना हो। सरकारले नारालाई रूपान्तरण गरिदियोस्। अब जस्तै हामीले घोषणापत्र जुन जारी गरेका छौँ त्यो घोषणा हामी चाहिँ सरकार सञ्चालन गर्दा हामीले घोषणापत्र के जारी गरेका छौँ र त्यो आधारमा हामीले कति काम गऱ्यौँ, 1 वर्षमा कति गऱ्यौँ, 2 वर्षमा कति गऱ्यौँ, अहिले 2.5 वर्ष पुग्यो कति गऱ्यौँ। यसरी चाहिँ के भन्दाखेरि हरेक पटक चाहिँ के भन्दा त्यो घोषणापत्र प्रत्येकले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो र फेरि पार्टी कमिटीमा समीक्षा हुनु पर्यो के प्रत्येक वडा कमिटीको, वडा चाहिँ पालिका छ भने गाउँपालिका छ भने त्यहाँको पार्टी कमिटीमा कति राम्रा काम भए, कति बेठिक काम भए, कमजोरी कहाँनिर छ त्यसको समीक्षा हुनु पर्यो र अनि पार्टी कमिटीले भन्नु पर्यो त्यहाँ पठाएको कार्यनेतालाई कि तपाईँले यो तरिकाले काम गर्नुहोस्, यसमा तपाईँको कमजोरी भयो भने त्यहाँ सुझाव सल्लाह निर्देशन दिने काम होस्। यसरी पो चल्छ त, त्यसरी भएन भन्ने हो के।
अब यहाँनिर बडो कठिन समयमा तपाईँहरू गुज्रिराखेको अथवा सिङ्गो राष्ट्र गुज्रिराखेको अवस्था छ। एउटा समय त पार्टी नै फुट्छ कि क्या हो भन्ने ढङ्गबाट पनि समेत विश्लेषण गर्नुपर्ने अवस्था आयो। नेताहरू त्राही अवस्थामा थिए। त्यो परिस्थिति त सम्हालेर अगाडि बढिरहेको छ। एमाले भन्ने पार्टी दर्ता भएपछि अनि त्यो त्राही भयो। अब अहिले त अलिकति सम्हालिएको अवस्था छ। अब के केपी शर्मा ओलीले दुईटा मध्ये एउटा भूमिका त्यागिदिउन् भन्ने बटम लाइन हो नेकपा भित्रको? अब अहिले पार्टीभित्र त व्यापकै त्यो छलफल दुनियाँले थाहा पाएको कुरा हो। तर के भयो भनेदेखि चाहिँ अब उहाँ के गर्न सक्नुहुन्छ, गर्नुहोस्, म छोड्दिनँ भन्नुभयो रे नि त। एउटा यथार्थता के हो भनेदेखि उहाँ बिमारी पनि हुनुहुन्छ। यतिकै रोग चाहिँ सबैलाई लाग्छ, तर उहाँ चाहिँ दीर्घ बिमारी नै हो नि, सबै दुनियाँले थाहा पाएको छ। उहाँलाई अहिले पनि चाहिँ चरपरक गर्न मिल्दैन होइन, डोर्याएर हिँड्नुपर्ने स्थिति छ। एकदमै धेरै उच्च स्तरको सतर्कता भनौँ न, जेसु काम त गरि नै राख्नु भएको छ। फेरि उहाँले मेहनत गरिराख्नु भएको छ। त्यस्तो बिमारी हुँदा पनि यसरी चाहिँ धानिराख्नु भएको छ, त्यो एउटा सकारात्मक पक्ष हो। तर पनि उहाँ उच्च स्तरको स्वास्थ्यको सतर्कता अपनाउनु पर्ने, त्यो उसमा चाहिँ रहनुपर्ने, त्यो अनुशासनमा भनौँ, स्वास्थ्यको चाहिँ उसमा परहेजमा, हरेक कुराको एकदम चाहिँ परहेजमा रहनुपर्ने एउटा त्योको अवस्था छ। अरू कुरा के छ भने पार्टीको मुख्य प्रमुख नेता एक नम्बर उहाँ नै हो। अर्को कुरा पार्टी सरकारको त कार्यकारी प्रमुख भइहाल्नु हो। यसले गर्दाखेरि के भयो त भन्दाखेरि समग्र चिजले गर्दाखेरि त्यो एकदम भारी भयो कि उहाँले दबाब बढी भयो। यद्यपि उहाँले त्यो भारी भएको छ नि, म सबै चलाउँछु भन्नुहुन्छ, तर चाहिँ के हो त भन्दाखेरि तर प्रभावकारी ढङ्गले चलेको छैन। जस्तै भन्नुहोस् न, पार्टीको स्थायी कमिटीको बैठक बालुवाटारमा चलिरहेको हुन्छ, उहाँ बैठकमा आउन सक्नुहुन्न। अब अलिकति बैठकमा अलिबेर 4-5 घन्टा 2-4 घन्टा बस्यो, उहाँ रनक्क हुन्छ शरीर, अनि चाहिँ जानु पर्यो। अब हेर्नुहोस् है समस्या कस्तो छ। अनि त्यसो भएर पार्टी भनेको त कसैलाई कोही बिमारी भयो हुँदैमा अथवा कोही केही हुँदैमा चाहिँ पार्टी काम त रोकिनु हुँदैन। अनि दिएको छ त पुष्पकमल दाहाल प्रचण्ड पार्टीका अध्यक्ष नै हुन्, पुरै जिम्मेवारी दियो भनेर योभन्दा अगाडि लेनदेन मिलेको हो नि। त्यो भूमिका निर्वाह गरेर एउटा नेतृत्व अगाडि बढ्यो भनेदेखि त सो त केपी शर्मा ओलीको भूमिका पार्टी संरचनामा कम भएर जान्छ होला नि त। के छ भने पुष्पकमल दाहाललाई जतिसुकै कार्यकारी प्रमुख भने पनि उहाँ दोस्रो अध्यक्ष, त्यसपछि पहिलो अध्यक्ष केपी ओली, अनि दोस्रो अध्यक्षले कुनै पनि पार्टीका बैठक राख्नु पर्यो, कुनै निर्णय गर्नु पर्यो, एजेन्डा प्रस्तुत गर्नु पर्यो, कुनै पनि काम गर्नु पर्यो भने पहिलो अध्यक्षसित परामर्श गरेर, सरसल्लाह गरेर, छलफल गरेर, सहमतिको आधारमा गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ। त्यो अवस्था भइसकेपछि त सो त अब चाहिँ के भन्दा कार्यकारी प्रमुख भने पनि उहाँले त पहिलो अध्यक्षसित चाहिँ परामर्श गर्नु पर्यो, छलफल गर्नु पर्यो। दौडधुप गरेर हर हमेसा बालुवाटार कुद्या हुनुहुन्छ नि, देख्नु भएको छ नि तपाईँहरू। उहाँ चाहिँ के भन्दा बालुवाटार र शीतल निवास त पानी पँधेरो भइहाल्यो नि। अब त्यो शीतल निवास त जानै पर्ने त्यति आवश्यकै छैन। अपहरणकै शैलीमा लगे, मलाई फसाए भनेर भनिराख्नु भएको छ। शीतल निवासमा जसरी दौडधुप चलिरहेको छ त्यो त ठिकै हो, त्यो त गलतै हो, जानै हुन्न भन्ने कुरा होइन। तर यसरी जसरी चाहिँ कुदाकुद गर्ने, पार्टीमा समस्या पऱ्यो त्यहाँ गइहाल्ने, सरकारमा समस्या पऱ्यो त्यहाँ गइहाल्ने, यो तरिका गलत छ, यो तरिका बेठिक छ। यो चाहिँ के भन्दाखेरि दुनियाँले थाहा पाउनुपर्छ, प्रत्येक नेताले कार्यकर्ताले यो बुझ्नुपर्छ, स्वयं शीतल निवासले बुझ्नुपर्छ। यो एउटा पाटो त छँदै छ, सच्याउनु पर्ने कुरा। समस्या कहाँ छन् भन्नुहोस् न, यस्तो कुरा गर्ने हो। नेकपाभित्र विद्यमान व्यक्तिहरूले सुचाउन नसकेपछि अब एउटा पदले म अर्को कुरा भन्दै थिएँ कि तपाईँ अन्त्यमा आइपुग्नु। त्यसो भएको हुनाले अब यो चाहिँ स्थितिको यो समस्या समाधान कसरी गर्ने भन्दाखेरि चाहिँ साँच्चै अब उहाँलाई कार्यकारी प्रमुख हो भनेदेखि एउटा मैले एउटा सामान्य विश्लेषण गरेको ठोक्क एकदम ठ्याक्कै भन्नु खोजेको होइन, तर कार्यकारी प्रमुख भनेको चाहिँ बैठक बसाल्ने, सम्पूर्ण गर्ने, त्यहाँ चाहिँ बैठक सञ्चालन गर्ने, बैठकको अध्यक्षता गर्ने, न कन्क्लुड गर्ने, अन्तिममा बैठकको निष्कर्ष निकाल्ने, त्यो समेतको अधिकार सहितको अध्यक्ष है उहाँलाई चाहिँ दिएपछि उहाँले त्यो काम गर्नु पर्यो। त्यसरी चाहिँ गर्ने चाहिँ उहाँलाई अलि सजिलो हुन्थ्यो र पार्टी अलि राम्रोसँग चल्थ्यो, नियमित बैठक बस्नु थियो। यहाँ त अब 2 महिना बैठक बसाल्नको लागि यहाँ स्थायी कमिटीका 20 जना सदस्यले बैठक बसाल भनेर लेखाइदिनु पर्यो। नेतृत्व त आफै बैठक बसालेर हामीलाई बोलाउनु पर्ने हो नि विधान बमोजिम। त्यो नेतृत्वले हामीलाई चलाउला भनेको त हामीले बैठक बसाल लौ चाहिँ बैठक चलाऊ भनेर भन्नुपर्ने जुन स्थिति आएको छ, यो गम्भीर कुरा हो। पार्टी सञ्चालनको सन्दर्भमा यो गम्भीर कुरा हो, त्यो महसुस हुनुपर्छ र त्यही अनुसारको चाहिँ यहाँ कार्यविभाजन हुनुपर्छ। त्यसो भइसकेपछि पार्टी पनि चल्छ, सरकार पनि चल्छ। सरकार चलाउनेले फ्रीली त्यहाँ राम्रोसँग चलाउनु पर्यो, पार्टीसित चाहिँ नियमित सम्बन्ध, समन्वय
यतातिर गर्नु पर्यो, पार्टी सञ्चालन गर्नेले पनि नियमित सञ्चालन गर्नु पर्यो र यसरी सरकार र पार्टीको बिचको चाहिँ एउटा कोअर्डिनेसन सम्बन्ध चाहिँ नियमित भएर अनि चाहिँ वास्तवमा हाम्रो घोषणापत्र अनुरूप सरकार सञ्चालन गर्ने सबै चाहिँ सरकारका नीति कार्यक्रम चाहिँ बजेटहरू तमाम कुरा गर्दाखेरि पार्टीमा छलफल गरेर एउटा सुझाव त दिनु पर्यो नि पार्टीले। निर्णय गर्ने त आफ्नो प्रोसेस छ सरकारको, उसको वैधानिक प्रोसेस छ, त्यो वैधानिक प्रोसेसमा लान्छ। तर यसमा चाहिँ केही न केही सुझाव सल्लाह त पार्टीबाट त हुनै पर्यो। पार्टीको सरकार यो त कम्युनिस्ट पार्टीको सरकार हो, व्यक्तिको सरकार हो नि। यहाँ त कस्तो छ भने व्यक्तिको सरकार, अब यो मै सरकार, मै पार्टी, मै कानुन, मै संविधान भन्ने समस्या आई एम द पार्टी, आई एम सबै चिज मै हुँ, कानुन मै हुँ भन्ने किसिम भयो भने त यो लोकतन्त्र भन्ने त भाँडभैलोमा गएन। भाँडतन्त्र भइ नै सक्यो, लगभग समय सकिएको छ। हुन्छ, समय र सम्वादका लागि धन्यवाद। युवराज गेवाली, नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटीका सदस्य। नेकपाभित्र झिजो लाग्दो ढङ्गबाट दिनदिनै गिजोली राखेको यो विवाद, जुन विवादले बालुवाटारलाई विवादमा तानेको छ, सिंहदरबारलाई विवादमा तानेको छ, शीतल निवासलाई विवादमा तानेको छ, नेकपालाई दिएको जनमतका सन्दर्भमा नागरिकमा वितृष्णा पैदा भइराखेको छ, देश कठिन समयमा छ, नेताहरू रत्त्यौली खेलेर बसिराखेका छन्। यो परिस्थिति कहिलेसम्म? समय र सम्वादका लागि म युवराज गेवालीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।